आज मेरो जन्मदिन। आजदेखि म 27 वर्षमा पाइला टेक्दैछु। रातिको 12 बज्दै थियो, म गहिरो निद्रामा थिएँ। अचानक एउटा उज्यालो क्यान्डल अनि अर्को हातमा केक लिएर आइन् मेरो श्रीमती। एक्कासी ह्याप्पी बर्थडेको आवाजले निद्राभन्दा केही गहिरो बिउजेको थियो। त्यो थियो म प्रतिका उनका भावनाहरू, त्यो मिठो मुस्कान अनि त्यो मिठास उनको। आजको दिन यत्तिको रमाइलोसँग सुरु हुन्छ भन्ने मैले कल्पेकै थिएन। यसै गरी म स्कुल गएँ। बिहान कक्षा 6 मा पुगेँ। ढोका खोल्न साथ सबै नानी बाबुहरूले एकै स्वरमा बोले, त्यो एउटै पलले मेरो मुटु भरिसकेको थियो। उपहारहरू कलम, कापी, हातले बनाएका फुलका गुच्छाहरू थिए र थियो त्यो उनीहरूले गरेको म प्रतिको प्रेम अनि सद्भाव। त्यसै गरी म अर्को क्लासमा गएँ अनि फेरि अर्को सरप्राइज पाएँ। कक्षा 6 मुनका भाइ बहिनीहरूले कक्षामा लडाइँ भइसक्यो सर, आइहाल्न पर्यो भनेर बोलाइसकेपछि म दौडेर क्लासमा छिरेको थिएँ। सरप्राइज दिइहालेँ नि। प्यारा विद्यार्थीहरूले आफैले केक लिएर आए। सबैले घेरा बनाए, हाँसे, गाए अनि रमाए पनि। कक्षा 5 देखि 8 सम्म पढाउँछु मैले अनि हरेक मेरा विद्यार्थीहरूले मलाई हृदयदेखि माया दिएर गए। उनीहरूले मलाई सर होइन दाजु जस्तै महसुस गराए। शिक्षक बन्ने सपना आजको लागि बनेको हो जस्तो लाग्यो। स्कुल सकिएपछि पनि मेरा केही साथीहरू र मेरो श्रीमतीसँग फेरि बसियो अन्त कतै। फेरि केक काटियो अनि रमाइलो पनि भयो। र त्यो केक भन्दा गहिरो थियो उनीहरूसँगको साथ अनि हाँसो अनि साझा सम्झनाहरू। ती क्षणहरू क्यामेरामा कैद पनि भए, तर मुटुको स्मृतिमा भने अझ गहिरो भनेर लेखिएका थिए। र यो मेरो पहिलो जन्मदिन थियो ती प्यारा विद्यार्थीहरूसँग। र आज मैले गहिरो रूपमा महसुस गरेँ, एक शिक्षकको लागि सबैभन्दा ठुलो उपहार केक, गिफ्ट वा फुल होइन, बरु त्यो न्यानो मुस्कान, त्यो शुद्ध शुभकामना र त्यो माया हो जसले तपाईँको हृदय छोएर जान्छ। हो, त्यसरी नै मेरो आज हृदय छोएर गएको छ। आज मलाई पहिलो पटक लाग्यो शिक्षक बन्नु केवल ज्ञान बाँड्नु मात्र होइन, माया कमाउनु पनि हो। र त्यो माया जब विद्यार्थीहरूबाट आउँछ त्यो अहङ्कार होइन, आभारको अनुभूति हो। शब्दहरू कम पर्छन् त्यो भावनालाई वर्णन गर्नको लागि, तर मेरो मन भने भरिएको छ प्यारा विद्यार्थीहरूका ती झलझलाउँदा आँखाहरू र तिनले दिएको त्यो निस्वार्थ प्रेमले। र यस दिनलाई विशेष बनाउने मेरा प्यारा विद्यार्थीहरू, शिक्षक साथीहरू, परिवार, मेरो श्रीमती अनि मलाई जन्मदिनको शुभकामना दिने हुने सबै प्रियजनहरू, तपाईँ सबैजनालाई मेरो मनदेखि नै धन्यवाद दिन चाहन्छु। सामाजिक सञ्जालमा एक शब्द लेखेर माया पठाउनुभएका सबैजनाहरूलाई म मनदेखि नै सम्झिनेछु। यसै गरी अर्को वर्ष फेरि 28 वर्षको पाइला टेक्ने क्रममा फेरि भेट हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।